सिकौँ अनि सिकाउँ शब्द खोजमा जिज्ञासु बनौँ भाषा हाम्रो जननी हो सम्पूर्णलाई हार्दिक स्वागत छ यस खोज अनुवाद युट्युब च्यानलमा म दिग्दर्शनको आज पनि केही यस्ता शब्दहरू जुन हामी अङ्ग्रेजीमा प्रयोग गर्छौँ आज काष्ठसँग सम्बन्धित शब्दहरू छन् यस खोज अनुवाद युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सदस्यता ग्रहण गर्न सक्नुहुनेछ जस्तै अब हामी फर्निचर भन्छौँ फर्निचरलाई काष्ठ सज्जा उद्योग भनेर भनिन्छ अब बेन्च भन्छौँ बेन्च पनि अङ्ग्रेजी हो यसलाई दीर्घ पीठ उत्पीठ भनेर भनिन्छ टेबल भन्छौँ टेबल पनि अङ्ग्रेजी हो यसलाई मेज भनेर भनिन्छ डेस्क भन्छौँ डेस्क पनि अङ्ग्रेजी हो यसलाई लेखन पीठ भनेर भनिन्छ अब सोफा भन्छौँ सोफा पनि अङ्ग्रेजी हो यसलाई सुखासन भनेर पनि भनिन्छ यता थप जानकारीमूलक रोचक खोजमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस खोज अनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ